यी पुराना नोटहरूको मूल्य अहिले लाखौँ छ। नमस्कार, आज हामी पुराना नोटहरू कसरी बिक्री गर्ने, कसरी पुराना नोटहरू बेचेर लाखौँ करोडौँ कमाउने यो भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराको जानकारी पाउनुहुनेछ, त्यसैले भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अन्तिमतिर या त भिडियोको बिचतिर हामी एउटा यस्तो नोटको बारेमा जानकारी दिनेछौँ जुन 2 रुपियाँको नोट 22 लाखमा बिक्री गर्न सक्नुहुनेछ, त्यो पनि एउटा मात्रै नोट 22 लाखमा। त्यसैले भिडियोलाई छोडेर कतै नजानुहोला, अन्तिमसम्म हेर्नुहोला। नोट बिक्री गर्नको लागि सम्पर्क नम्बर पनि म तपाईँलाई भिडियोको अन्तिमतिर या त बिच भागतिर दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी दिनुहोला। तपाईँहरूसँग पनि यस्तै पुराना नोटहरू छन् या त तपाईँको आफन्तहरूसँग, तपाईँको घर छिमेकीसँग छन् भने तपाईँले युवामा बेच्न सक्नुहुनेछ, या त तपाईँले मैले जुन नम्बर दिन्छु त्यो नम्बर भएको नोट तपाईँसँग छ भने तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ, कन्ट्याक्ट नम्बर पनि दिनेछु। तपाईँले एउटा दुईवटा नोट बेचेर करोडौँ कमाउँछु भन्ने सपना चाहिँ नदेख्नुहोला, किनभने एउटा दुईवटा नोट बराबर तपाईँसँग कतिको नोट नयाँ छ, पुरानो भए पनि नोट नयाँ स्पष्ट नम्बरहरू देखिने, सबै कुराहरू नयाँ देखिने हुनुपर्छ। त्यस्तो नोटहरू छ भने तपाईँले त्यस नोटको फोटो खिचेर वेबसाइटमा राखेर त्यहाँबाट तपाईँले सेल गर्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि मानौँ, तपाईँसँग 100 नोट छ, सबै नोटहरू तपाईँले $1,000 बिक्री गर्नुभयो भने तपाईँ सिधै करोडपति बन्न सक्नुहुनेछ। कसरी बिक्री हुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, र कुन नोट हो जुन नोट 2 रुपियाँको नोट एउटा नोट मात्रै 22 लाखमा बिक्री हुन्छ, र सम्पर्क नम्बर पनि तपाईँले यो भिडियोमा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, आउनुहोस् भिडियो सुरु गरौँ। यी पुराना नोटहरूको मूल्य अहिले लाखौँ छ। नेपालमा राजा त्रिभुवनको पालादेखि कागजी नोटहरूको चलन सुरुवात भएको थियो। रुपियाँ 1, 2, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000 नोट गरेर थुप्रै नोटहरू हालसम्म निष्कासन भएका छन्। अहिले यो नोटहरू सङ्कलनकर्ताहरूले लाखौँ खर्च गरेर जम्मा पारिरहेका छन्। पैसामा पुरै इतिहास नै रहन्छ भन्ने उनीहरूको विचार हो। जमाना यति छिटो परिवर्तन भयो कि मान्छेहरूले जे पनि काम अनलाइनमै गर्न थालेका छन्। इन्टरनेटको दुनियाँमा खरिद बिक्रीको प्रख्यात वेबसाइटहरू इबाई, ओएलएक्स जस्ता धेरै वेबसाइटहरू छन्। पुरानो पैसा बेच्नका लागि यी वेबसाइटहरूको माध्यमबाट तपाईँले बिक्री गर्न सक्नुहुन्छ। यी वेबसाइटमा तपाईँले जे पनि बिक्री गर्न र किन्न सक्नुहुन्छ। केही वर्षदेखि विदेशमा पुराना नोटहरूको बिक्री गर्ने चलन थियो, यो आजभोलि नेपालमा पनि त्यत्तिकै मजाले चल्न थालेको छ। पुराना राणा शासनमा काटिएका नोटहरूको मूल्य लाखौँ पर्ने गर्दछ। तपाईँसँग पनि पुराना नेपाली नोटहरू छन् भने यसरी नै इबाईको एउटा खाता बनाएर तपाईँले इबाईमा राखेर बेच्न सक्नुहुन्छ। आफूसँग भएको पुरानो नोटको एउटा ठुलो साइजमा क्लियर फोटो खिच्नुहोस्। नोटको विवरण, सिरियल नम्बर, कुन जमानामा छापिएको हो सबै उल्लेख गर्नुहोस्। तपाईँले खिचेको फोटो सफा फोटोलाई इबाईको वेबसाइटमा अपलोड गर्नुहोस्। आफूले कतिसम्ममा कसैलाई किन्न आए दिने भनेर मूल्य खुलाउनुहोस्, र तपाईँले तपाईँको कन्ट्याक्ट डिटेल पनि दिन सक्नुहुनेछ, र तपाईँले राखेको पैसा कुनै क्लायन्टले लिन खोजेमा तपाईँलाई कन्ट्याक्ट गर्नेछ, र त्यसरी नै तपाईँ बेच्न सक्नुहुन्छ। यो वेबसाइटमा नक्कली नोट भने अपलोड गर्न पाइँदैन। गलत धन्दा र जे पायो त्यही नगर्नुहोला। यदि तपाईँलाई नेपाली नोट बिक्री हुँदैन भन्ने लाग्छ भने इबाईको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यहाँ तपाईँलाई मैले इबाईको वेबसाइटमा रहेका नेपाली नोटहरू पनि देखाइरहेको छु। यहाँनिर $5 $100, $500 र $1000 पनि नेपाली रुपैयाँहरू अपलोड गरिएका छन्। इन्टरनेटमा बेच्न सुरु गरिदिनुहोस्। तपाईँसँग भएको नोटहरूको भ्यालुभन्दा 10 गुणादेखि 50 गुणासम्म तपाईँले नोट बेचेर कमाउन सक्नुहुन्छ। प्रायः जसो चाइनिज, इन्डियन, अमेरिका लगायत विश्वका विभिन्न देशहरूबाट नोट खरिद गर्ने गर्दछन्। पुरानो पैसा बेच्नका लागि तपाईँले इबाई नै रोज्न सक्नुहुन्छ। अब तपाईँलाई बताउन गइरहेको छु कि मैले भिडियोको सुरुमा भनेको थिएँ एउटा 2 रुपियाँको नोट बराबर 22 लाखमा बिक्री हुन्छ भनेर। जुन नोटको नम्बर रहेको छ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, ख लेखेको छ, 22, खको मुनि 22 छ। त्यस्तै गरेर 60, 24, 22 लेखेको छ, ख अनि त्यसपछि खको मुनि 22 छ, त्यसपछि 60, 24, 22 छ। यो नम्बर भएको 2 रुपियाँ तपाईँसँग छ अथवा तपाईँको छिमेकीसँग, तपाईँको आफन्तसँग छ भने तपाईँले स्क्रिनमा नम्बर देखिराख्नु भएको छ, यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। कल लागेन भने तपाईँले इमोमा जोइन हुनुहोला, र यो 2 रुपियाँ तपाईँसँग जुन नम्बर मैले यहाँ देखाइरहेको छु, यो नम्बर देखाएको 2 रुपियाँ तपाईँसँग छ अथवा तपाईँको सम्पर्कमा छ भने तपाईँले इमोमा फोटो खिचेर पठाउनुहोला, तपाईँको नम्बर छोड्नुहोला, कन्ट्याक्ट गर्नेछु।
आजको लागि भिडियो यति नै। तपाईँसँग कस्ता कस्ता नोटहरू छन् कृपया कमेन्ट गरेर जानकारी दिनुहोला। तपाईँसँग पुराना नोटहरू छन् भने तपाईँको नम्बर पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला, जति सक्दो सेयर गरेर तपाईँको साथीभाइ आफन्तहरू र सम्पूर्ण नेपालीहरू सामु यो भिडियो पुर्याउनुहोला।